बर्खायाम लागेसँगै कास्कीमा रहेका नदी नाला खोलाको तटीय क्षेत्रका बासिन्दाहरूमा त्रास फैलिएको छ विगतका वर्षहरूमा आफूले बेहोर्नु परेको क्षति सम्झिएर उनीहरू अहिलेदेखि नै चिन्तित देखिन्छन् पोखराको बिचैबाट बग्ने सेती नदी फिर्के खोला त्यस्तै ते फेवाताल सिरानको हर्पन खोला तथा त्यस वरपरका खहरे खोलाहरू बर्खायाममा अपत्यारिलो तरिकाले बढ्ने गर्दछन् केही दिन यताको बर्सातले पोखराको सेती नदीमा जलस्तर बढेको छ यति बेला सेती नदी किनारमा बसोबास गर्ने बस्तीका स्थानीयहरू नदीमा बगेर आएका माछा दाउरा समात्दै रमाइलो गरिरहेको देखिन्छ तर त्यो रमाइलोसँगै भोलिको चिन्ता पनि छ उनीहरूमा कमलपोखरीकी एक स्थानीय <laughs> अब यहीँ बगरै भएछ घरको आडामा उति त्यहीँ हेर फोटो खिच्यो घरभित्रै पसेको बिस्तारो म हामी त कसरी सुत्ने कसरी उठ्ने अब राति के गर्ने भन्ने तर तर परेको हामीलाई मुस्किल पऱ्यो बाटो छैन अर्को कुरा अब कहाँबाट हिँड्ने बर्खा लाग्यो यत्रो बाटो हिँड्नुपर्छ कि ऊ हाम्रो तरेर जानुपर्छ ऊ त्यति टाढा यी क्षेत्रहरू बाढीले कुनै पनि बेला खतरा निम्त्याउन सक्छ यसतर्फ सरकारले बेलैमै ध्यान पुर्याइदिए कम क्षति हुने थियो कि भन्ने रामघाटका अर्का स्थानीयको भनाइ छ यहाँबाट चाहिँ सरकारले वर्षौँ करोडौँ करोडौँ रुपियाँ लान्छ तर एक रुपियाँको पनि यहाँ लगानी चाहिँ एक रुपियाँको पनि छैन सरकारको यहाँको विकासको लागि यहाँको पानी गर्नको लागि एउटा जालीसम्म हालेको पनि छैन

वर्षायाम सुरुवातसँगै नदीमा पानीको बहाव बढ्दै गएको छ कुन बेला जलस्तर बढेर बस्तीसम्म आइपुग्ने हो यकिन छैन यस्तोमा सम्भावित क्षतिबाट जोगाउन सरोकारवाला निकायले बेलैमै ध्यान पुर्याउन जरुरी देखिन्छ गीताराना न्युज नेपाल टेलिभिजन पोखरा